किशोर किशोरी प्रजनन दरलाई घटाउने उद्देश्यले सरकारले सन् 2020 सुरु गरेको किशोर किशोरी मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा रोल्पामा प्रभावकारी देखिएको छ। जिल्लाका 26 स्वास्थ्य संस्थाले यो सेवा प्रदान गर्दै आइरहेकोमा 5 स्वास्थ्य संस्था प्रमाणीकरणमा परेका छन्। सरकारले प्रभावकारी मूल्याङ्कन गरी ती 5 प्रमाणीकरण गरेको हो। जिल्लाको खुमेल स्वास्थ्य चौकी, लिबाङ स्वास्थ्य चौकी र कोटगाउँ स्वास्थ्य चौकी गत वर्ष नै प्रमाणीकरणमा परेकोमा यस वर्ष कोर्चाबाङ स्वास्थ्य चौकी र गैरागाउँ स्वास्थ्य चौकी प्रमाणीकरणमा परेका छन्। यो सेवाबाट किशोर किशोरीहरूको स्वास्थ्य समस्यालाई घटाउन सहयोग पुग्ने परिवार स्वास्थ्य महाशाखाका प्रतिनिधि चेतराज पण्डितको भनाइ छ। मुख्य गरी अहिले बढिरहेको किशोर किशोरी यौन तथा प्रजनन दर छ, जुन टिनेज प्रेग्नेन्सी भन्छ, त्यो घट्ने र ओभरअलमा चाहिँ उनीहरूको सर्वाङ्गीण विकास गरेर देशमा चाहिँ किशोर किशोरीहरू चाहिँ भोलिका भविष्यका कर्णधार भएको हिसाबले चाहिँ यिनीहरूको चाहिँ भोलि गएर स्कुल ड्रप आउट नहोस्, उनीहरूको बिए चाहिँ 20 पछाडि गरियो भने चाहिँ सबै कुरा राम्रो हुन्छ र त्यो प्रजनन स्वास्थ्यका समस्याहरूलाई लिएर भोलि ठुल्ठुलो समस्याहरू भोग्नु नपरोस् र उनीहरूले चाहिँ परिवार नियोजन, सुरक्षित मातृत्व, त्यसपछि गएर विभिन्न खालका पोषणका कुराहरू छन्। जिल्लामा जटिल समस्याको रूपमा रहेको बाल विवाहलाई कम गर्नुका साथै उनीहरूलाई पर्ने प्रजनन स्वास्थ्य समस्यामा सुधार आउने जिल्ला स्वास्थ्य कार्यालय रोल्पाका परिवार नियोजन अधिकृत गोविन्द प्रसाद श्रेष्ठले बताउनु भयो। स्वास्थ्य संस्थामा एउटा केशोर केशोरी सम्बन्धी यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ सेवा प्राप्त हुने रहेछ भन्ने जानकारी अभिभावकलाई र यहाँको जनताहरूलाई थाहा हुन्छ र त्यसपछि अनि यहाँ सेवा लिन आउँछन्। उनलाई जुन मनमा भएका उत्सुकता, आफ्नो मनमा भएका लाजहरू र यसलाई चाहिँ स्वास्थ्य संस्था आइसकेपछि त्यो लाजहरू चाहिँ हिँडै हट्छ। गाउँको स्वास्थ्य संस्थामा यो सेवा सुरु भएपछि किशोर किशोरीहरू यौन तथा प्रजनन स्वास्थ्यका विषयमा खुलेर कुरा राख्न सक्ने भएका छन् र त्यस्ता समस्याहरू स्वास्थ्य संस्थाबाट समाधान गरिरहेको गैरीगाउँ स्वास्थ्य चौकीका संजोग हरिजनले बताउँछन्। किशोर किशोरीहरूलाई अब समय समयमा हामीले भनिसकेपछि अब किशोर किशोरीले पनि जागरुक हुन्छन्। अब उनीहरूको जुन यौन तथा प्रजनन स्वास्थ्यका कुराहरू छ, अब हाम्रो संस्थामा सबै कुरा गोप्य हुन्छ, उनीहरू आएर अब खुलेर कुरा गर्छन्। खुलेर कुरा गरिसकेपछि उनीहरूभित्र रहेको जुन समस्या छ त्यो चाहिँ निस्किन्छ। निस्किसकेपछि त्यो समस्यालाई चाहिँ हामीले सजिलै समाधान यहीँबाट गरिदिन्छौँ अनि उनी यहीँबाट गरिदिएपछि उनीहरूलाई चाहिँ झन् सजिलो हुन्छ। गाउँ गाउँमा रहेका स्वास्थ्य संस्था, स्वास्थ्य कर्मी, महिला स्वास्थ्य स्वयंसेविका लगायत किशोर किशोरीहरूको विभिन्न जिज्ञासा समाधान गर्न यो कार्यक्रम गरिएको प्रदेश स्वास्थ्य निर्देशकले बताएका छन्। किशोर किशोरी खुलेर यस्तो समस्या भयो भनेर कोही पनि आउँदैन। उनीहरू आफ्नो भित्री समस्या भए पनि टाउको दुख्यो, पेट दुख्यो अथवा केही भयो भनेर आउँछन्। उनीहरूलाई टाउको दुखेको, पेट दुखेको औषधि दिएर पठाइयो भने तिनीहरूको समस्या सुल्झिन सक्दैन। त्यसकारण उनीहरूलाई एउटा समस्या लिएर आए पनि विशेष उनीहरूको यौन अथवा प्रजनन स्वास्थ्य सम्बन्धी अरू के समस्या छ त भनेर खोतल्नुपर्छ। जिल्लाका 26 स्वास्थ्य संस्थामा उक्त सेवा सञ्चालनका लागि संयुक्त राष्ट्र सङ्घीय जनकोष UNFPAले पनि सहयोग गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।